8 मिनेटभित्रै निरालाई 20 ठाउँमा छुरा हानी हत्या गरेर भागेका थिए विनोद। सरकार र पुनबीचको वार्ता सकारात्मक। वार्ताका क्रममा प्रचण्डले गरे 2 पटक फोन। जुवा खेलेर ऋण लागेपछि लुटपाट गर्न थाले। प्रतिकार गरेपछि पसलकै चक्कुले घोचेर निराको हत्या। हिँड्न र बोल्न थालेपछि स्वदेश फर्किए काङ्ग्रेस सांसद चन्द्र भण्डारी। राजसभासँग प्रधानमन्त्रीको सत्ता सहकारीको प्रस्ताव। रवि लामिछानेले रुचि देखाएनन्। झापामा आफूमाथि भएको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता रहेको ओलीको आरोप। महावीर पुनको आन्दोलनमा गोविन्द केसीको एकीबद्धता। आफूसँग विवाह गर्न नमानेको भन्दै डाक्टरहरूको घरमा गएर नर्सले गरिन् आत्महत्या। सुडानमा फेरि भीषण युद्ध। अन्न पानीको अभावमा जनजीवन अस्तव्यस्त। मेयर बालेनलाई सुकुम्बासीको ध्यानाकर्षण। वैकल्पिक आवास व्यवस्था भए बस्ती छाड्न तयार छौं। शहरी सौन्दर्यको नाममा अन्धाधुन्द। तार नकाट्न स्थानीय तहलाई परिपत्र। नेपालमा राज संस्था भारतको पनि दीर्घकालीन हितमा छ। रविन्द्र मिश्रको भनाई। नगरपालिकाले भत्कायो महाकवि देवकोटाको शालिग। उपमहानगरपालिकाले भत्कायो वीरगञ्ज जितपुर गौशालाको अवैध संरचना। सक्रियता बढाउँदै ज्ञानेन्द्र। प्रतिक्रिया दिने भूमिका दलहरू। सक्रिय राजनीतिमा लाग्ने कुरा पर्ख र हेरमै छ। राजेश हमालको भनाई। सिमानाका समस्या। एसएसपीको विरोध गरे चामल नपाउने चिन्ता। युएलाई रोक्न सके पूरा हुनेछ भारत र पाकिस्तानसँग क्रिकेट खेल्ने नेपाली सपना लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा निरा पाण्डेको हत्या प्रकरणको प्रसङ्ग। वैशाख 7 गते कपनस्थित सरस्वती नगरमा भएको निरा पाण्डे आचार्यको हत्या सिक्री लुट्नका लागि भएको खुलेको छ। सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि निराको हत्या गरिदिएको घटनामा संलग्न विनोद विश्वकर्माले प्रहरीलाई बयान दिएका छन्। उनले पसलमा पुगेको 8 मिनेटको बीचमा निरालाई करिब 20 ठाउँमा छुराले हानेर हत्या गरी मृतकले लगाएका गहना लुटेर भागेको खुलेको छ। दिउँसो 2:46 जाँदा घटनास्थलमा पुगेका विनोद 14 मिनेट जाँदा घटनास्थलबाट बाहिरिएका थिए। पसलमा पुगेपछि विनोदले निरुलाई सामान किन्ने बहाना बनाएका थिए। पछि सिक्री लुट्न खोज्दा निराले प्रतिकार गरेको र चक्कु प्रहार गरेको खुलेको प्रहरीले जनाएको छ। उनले भाडा पसलकै चक्कु प्रयोग गरेर हत्या गरेको प्रहरीको भनाइरहेको छ। निराको मुख थुनेर पसलमा रहेको चक्कु प्रहार गरी आफूले नै हत्या गरेको उनले स्वीकार गरेका छन्। घटनापछि उनले पसलभित्री लुगा फेरेर भागेको बताएका छन्। प्रहरीका अनुसार घटनास्थलमा मास्क बाहेक उनको लुगा पनि भेटिएको छ। सम्भावित सीसीटीभी फुटेज र आफ्नो हुलियाको प्रमाण नहोस् भनेर उनी भित्र जाँदा एउटा र हत्या गरेर फर्किँदा अर्कै लुगा लगाएको अनुसन्धानमा संलग्न एक अधिकारीको आशंका रहेको छ। त्यस्तै यता नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारी भारतमा लामो उपचारपछि आइतबार स्वदेश फर्किएका छन्। गत फागुन 3 गते राति बुद्धनगर स्थित आफ्नै घरमा ग्यास लिक भएर आगलागी हुँदा घाइते भएका भण्डारीलाई उपचारका लागि भारत लगिएको थियो। मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचारपछि उनको स्वास्थ्यमा सुधार आएको छ। उनी बोल्न र हिँड्ने गर्न थालेका छन्। नेपाल फर्किएसँगै भण्डारी घरमा बसेर फिजियोथेरापी गर्नुका साथै पोलियोको घाउ ड्रेसिङ गर्न अस्पताल जानेछन्। आगलागीमा पनि नेता भण्डारी र उनकी आमा हरिकला भण्डारी गम्भीर घाइते भएका थिए। उनकी आमा हरिकलाको भने उपचारका क्रममा कीर्तिपुर अस्पतालमा फागुन 4 गते निधन भएको थियो। नेता भण्डारीलाई सोही दिन थप उपचारका लागि एम्बुलेन्स मार्फत भारत लगिएको थियो। त्यस्तै त महावीर पुनको आन्दोलनमा डाक्टर गोविन्द केसीले पनि एकीबद्धता जनाएका छन्। शुक्रबारदेखि महावीर पुनको माइती घरमा सुरु गरेको आन्दोलनमा आइतबार गोविन्द केसी पनि पुगेका हुन्। महावीर पुनले आविष्कार र नवप्रवर्धनका लागि बजेटको 1% रकम छुट्याउनु पर्ने लगायतका विभिन्न माग राख्दै गत शुक्रबारदेखि माइती घरमा आन्दोलन गरिरहेका छन् र उनका समर्थक पनि राति माइती घरमै बास बसेर आन्दोलन जारी राखेका छन्। त्यस्तै त विवाह गर्न नमानेको भन्दै एक युवतीले युवककै घरमा पुगेर आत्महत्या गरेकी छन्। वीर अस्पतालको ग्यास्ट्रो मेडिसिन वार्डको नर्सिङ इन्चार्ज समेत रहेकी 34 वर्षीय नर्स अनुपा श्रेष्ठले शनिबार केटाकै घरमा गएर आत्महत्या गरेकी हुन्। प्रहरी वृद्ध बालाजुका अनुसार 34 वर्षीय अनुमा श्रेष्ठले आत्महत्या गरिसकेको अवस्थामा बोहराटार स्थित प्रेमी सुजन ढकालको घरमा शव भेटिएको हो। आत्महत्या गरिसकेको अवस्थामा सुजनका परिवारले प्रहरीलाई खबर गरेका थिए। नारायणगढमा रहेका मृतक अनुमाको परिवार काठमाडौँ आएपछि शनिबार राति मुचुल्का तयार पारी शव उठाइएको छ। 7औं तहकी नर्स अनुमाका प्रेमी भनिएका सुजन ढकाल डाक्टर हुन्। सुजन
कोशी अस्पतालमा काम गर्थे। लामो समय प्रेम सम्बन्धमा रहे पनि विवाह गर्न नमानेको भन्दै उनले आत्महत्या गरेको भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै त उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख एवं वैज्ञानिक महावीर पुनसँगको भेटवार्ता भएको छ। विभिन्न मागसहित आन्दोलनमा उत्रिएका पुन र मन्त्री खड्का बीच आज मन्त्रालयमा भेट भएको बताइएको छ। भेटमा पुनले राख्दै आएको माग सम्बोधनका विषयमा छलफल भएको थियो। वार्तापछि कुरा गर्दै पुनले समस्या समाधानमा भएको वार्ता सकारात्मक भएको र यसका समाधानका लागि टोली गठन गर्ने विषयमा सहमति भएको जानकारी दिएका छन्। माग सम्बोधनका विषयमा वार्ता सकारात्मक रह्यो। पुनले भने उपप्रधानमन्त्रीले अब कसरी अघि बढ्ने भन्ने विषयमा सुझाव समेत माग्नु भएको छ। पुनले माग सम्बोधनका विषयमा छलफल गर्न आज बेलुका 5 बजेसम्म दुवै पक्षबाट वार्ता टोली गठन, भोलिसम्ममा आन्दोलनका माग पूरा गर्ने विषयमा काम गर्ने विषयमा सहमति भएको बताए। वार्ताका क्रममा पनि प्रधानमन्त्रीले दुवै पटक फोन गर्नुभयो। अहिलेसम्म वार्ता सकारात्मक भएको छ उनले भनेका छन्। त्यस्तै त राजसभाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। आइतबार बालुवाटारमा पुगेका लामिछानेलाई सरकारमा सहभागिताका लागि प्रधानमन्त्रीले आग्रह गरेको बताइएको छ। गत वैशाख 10 गते सम्पन्न उपनिर्वाचनमा निर्वाचित भएदेखि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने बताएका थिए। लामिछानेको सोही अभिव्यक्तिले सशङ्कित रहेका प्रधानमन्त्री प्रचण्डले उनको अभिव्यक्तिप्रति चासो व्यक्त गरेका थिए। आइतबारको भेटमा प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, जनताको नयाँ अभिमतसहित सदनमा प्रवेश गर्नुभएको छ। अब देश बनाउने जिम्मा तपाईँ हाम्रै हो। सहकार्य गरेर अघि बढ्नुपर्छ। तपाईँले परिणाम देखाउने गरी सरकारमा सहभागी भएर काम गर्नुपर्यो। जवाफमा लामिछानेले सरकारमा सहभागिताबारे पार्टी र संसदीय दलमा छलफल गरेर संस्थागत धारणा छिट्टै तय गर्ने बताएका थिए। उनले सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि जाहेर गरेका थिए। प्रधानमन्त्रीको सहकारीको प्रस्तावपछि लामिछानेले सकारात्मक नदेखिएको स्रोतले बतायो। प्रधानमन्त्री प्रचण्डले लामिछानेलाई बधाईसहित देश बनाउन सहकार्य गर्नुपर्ने प्रस्ताव गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। त्यस्तै त सुडानको राजधानी खार्तुममा पुनः भीषण युद्ध भएको छ। युद्धग्रस्त क्षेत्रबाट सर्वसाधारणलाई सुरक्षित रूपमा बाहिर जाने वातावरण बनाउने उद्देश्यले गरिएको पछिल्लो युद्धविराम भङ्ग भएको छ। सुडानी सेनाले विपक्षी अर्धसैनिक बल RSFलाई चारै दिशाबाट आक्रमण गरिएको बताइएको छ। युद्धका कारण घरमै फँसेका हजारौं सुडानी अन्न पानीको अभावमा छटपटाइरहेका थिए। युद्धकै बीचमा जोखिम मोलेर विदेशी नागरिकलाई भने सम्बन्धित देशका सरकारले सुरक्षित स्थानतर्फ लगिरहेका छन्। अस्थिरताको उत्तर पूर्वी यो अफ्रिकी मुलुकमा सन् 2021मा लामो समयदेखि शासन सत्ता सञ्चालन गरेका उमार अल बसिरलाई सत्ताच्युत गरेपछि बुहारन र जगालो बीचको शक्ति सङ्घर्षले पुनः उग्र रूप लिएको अहिले द्वन्द्वको प्रमुख कारण हो। सुडानमा नागरिक शासन कसरी पुनर्स्थापना गर्ने भन्ने उत्पन्न मतभेद नै यो भीषण युद्धको कारण बनेको छ। त्यस्तै त काठमाडौँका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले वैकल्पिक आवासको व्यवस्था भए बस्ती छाड्न तयार रहेको बताएका छन्। उनीहरूले काठमाडौँका मेयर बालेन शाहलाई ध्यानाकर्षण पत्र बुझाउँदै भूमि सम्बन्धी ऐन र नियमावलीको आधारमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको पहिचान तथा लगत सङ्कलन, वैकल्पिक आवासको व्यवस्थापन सुनिश्चित गरेर मात्रै बस्ती हटाउन आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10, 11 र 31मा अव्यवस्थित थापाथली, शङ्खमूल, शान्तिनगर र वंशीघाट क्षेत्रका सुकुम्बासी बस्तीका तर्फबाट अगुवाहरूले ध्यानाकर्षण पत्र बुझाउँदै नेपालको संविधान, भूमि सम्बन्धी ऐन, नियमहरू र महानगरपालिकाले विगतदेखि जनाएका प्रतिबद्धता बमोजिम वास्तविक भूमिहीन सुकुम्बासीको पहिचान र वैकल्पिक आवासको सुनिश्चितता गरेर मात्रै बस्ती हटाउने योजना कार्यान्वयन गर्न मेयर शाहसँग माग गरेका हुन्। त्यस्तै त अर्को प्रसङ्ग, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक कार्यक्रममा सहभागी हुने क्रममा केही दिन पहिले झापामा आफूमाथि भएको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवारको संलग्नता रहेको आरोप लगाएका छन्। पूर्व दरबारियाहरूले मान्छे पठाएर आफ्नो विरोध गर्न लगाएको उनको भनाइरहेको छ। अखिल नेपाल किसान महासङ्घले आइतबार आयोजना गरेको कार्यक्रममा ओलीले आफूमाथि निरन्तर आक्रमणको प्रयास भए पनि सरकार मूक दर्शक बनेको पनि गुनासो गरेका छन्। पूर्वी नेपालका विभिन्न जिल्लामा आफूमाथिको आक्रमण प्रयासमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका परिवारको संलग्नता रहेको जिकिर गर्दै त्यस्ता उदण्ड अराजनैतिक खालको गतिविधिलाई नियन्त्रण गर्नुको साथो सत्तारूढ दलकै कार्यकर्ताहरूले ढुङ्गामुढा गरेको पनि ओलीले बताए। त्यस्ता गतिविधि रोक्नमा सरकार असफल भएको पनि ओलीको भनाइरहेको थियो। कार्यक्रममा सहभागी हुन जाने क्रममा निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने,
रोक डालेर छेक्न खोज्ने, कहीँ ढुङ्गा हान्ने, कहीँ भिडन्त गर्न आउने काम हुँदा पनि सरकारले ती गतिविधि नियन्त्रण नगरेको भन्दै ओलीले आक्रोश समेत व्यक्त गरेका छन्। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका स्थानीय तहहरूलाई दूरसञ्चारका सेवा प्रदायक कम्पनीहरूले जडान गरेको केबल नेटवर्कका तारहरू अन्धाधुन्द नकाट्न परिपत्र गरेको छ। स्थानीय तहहरूले सहरी सौन्दर्यताका लागि केबल नेटवर्क एवं इन्टरनेट तार अन्धाधुन्द काट्न थालेको भन्दै नेपाल टेलिकमले समन्वय गरिदिन सूचना तथा सञ्चार प्रविधि मन्त्रालय मार्फत पत्राचार गरी सहयोग मागेको थियो। टेलिकमको सोही पत्र अनुसार सञ्चार मन्त्रालयले सङ्घीय मामिला मन्त्रालयलाई स्थानीय तहसम्म समन्वय गरी समस्या समाधान गर्न भनेको थियो। परिपत्रमा भनिएको छ, काठमाडौँ महानगरपालिका लगायत विभिन्न स्थानीय तहहरूले सहरी सौन्दर्यता कायम गराउने भनी दूरसञ्चार सेवा सञ्चालनको लागि यस कम्पनीले विस्तार गरेको केबल नेटवर्कहरू अन्धाधुन्द रूपमा काटिदिने क्रम बढिरहेको र यसबाट कम्पनीले उपलब्ध गराएका टेलिफोन र इन्टरनेट एवं टेलिभिजन सेवाहरू अवरुद्ध भई सेवाग्राहीहरू सेवाबाट वञ्चित हुनु परेको अवस्था रहेको पनि बताइएको छ। त्यस्तै त अभिनेता राजेश हमालले सक्रिय राजनीतिमा लाग्ने विषय पर्ख र हेरमै रहेको बताएका छन्। एक टेलिभिजन सङ्घको अन्तर्वार्तामा उनले अहिले चुनाव जितेर आएका व्यक्तिहरूलाई पनि यही कुरा लागू हुने बताए। यदि अहिलेको राजनीति जुन हिसाबले चल्नुपर्ने हो त्यसरी ठिक ढङ्गले चलेन भने म राजनीतिमा आउन सक्छु। उनले भने आफूलाई हालैको चुनावमा उम्मेदवार बन्न दलहरूले प्रस्ताव राखेको खुलाउँदै हमालले अहिले उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई पनि पर्ख र हेरेको रूपमा आफूले लिएको बताए। उनले रासपा सभापति रवि लामिछानेले जनताको चाहनाअनुसार चल्न पनि सुझाव दिए। टेलिभरि हुने जनअपेक्षाका साथ नयाँ दलको उदायमान भएको हमालको तर्क छ। बाहिरबाट हेर्दा जनताले व्यक्तिलाई चाहे जस्तो देखिन्छ, तर त्यसो होइन। व्यक्ति नेताको भाषण सुन्न जाने होइन, व्यक्तिको मुखबाट हाम्रो कुरा सुन्न पाउँछ कि पाउँदैन भनेर गएका हुन्, उनले भनेका छन्। त्यस्तै त नारायण नगरपालिका दैलेखले महाकवि लक्ष्मी प्रसाद देवकोटाको शालिग भत्काएको छ। दैलेख सदरमुकामको मुख्य बजारमा रहेको देवकोटाको शालिग डोजर लगाएर नगरपालिकाले भत्काएको हो। सडक विस्तारको नाममा नगरपालिकाले देवकोटाको शालिग भत्काएसँगै नगरवासीहरूले विरोध पनि गरिरहेका छन्। डोजर लगाएर शालिगको टाउको फुटालिएको छ। दैलेखको मुख्य बजार देवकोटा चोकको नामले नामाकरण 2050 सालतिर गरिएको थियो। 2059 असार 24 गते देवकोटाको शालिग स्थापना गरिएको थियो। शालिग राखेको 21 वर्षमा नगरपालिकाले भत्काएको हो। सामाजिक सञ्जालमा साहित्यसँग नजिक हुनेहरूले यसको विरोध समेत गरिरहेका छन्। त्यस्तै त सत्याच्युत भएपछि केही समय मौन रहेका पूर्व राजा पहिलो संविधान सभाबाट संविधान निर्माण हुन नसके पनि केही खुल्न थालेका छन्। त्यसको सुरुवात उनले आफ्नो जन्मदिन, नयाँ वर्ष, दसैँ र विभिन्न चाडबाड जस्ता अवसरहरूलाई छोपेर विज्ञप्ति मार्फत सार्वजनिक गर्ने गरेका छन्। उनले निकाल्ने ती विज्ञप्तिको शिरमा पूर्व श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव बक्सेको सन्देश लेखिएको हुन्थ्यो। तर 2072 सालमा संविधान निर्माण भएसँगै उनले आफूलाई मुखर बनाउन सुरु गरेका थिए। आजभोलि त उनले पूर्व श्री 5 महाराज धिराज होइन, सिधै श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट बक्सेको सन्देश भनेर लेख्न थालेका छन्। यसबाट उनले आफू पूर्व राजा नरहेको सन्देश दिन खोजेको बुझिन्छ। सुरुका विज्ञप्ति र सम्बोधनमा उनको देशको विकास, नागरिकको स्वास्थ्यको चिन्ता र प्रगतिको कामना गर्थे। उनी त्यतिमा रोकिँदैनन्। मुलुकको विकास रोकिएको, अस्थिरताले जरा गाडेको, भ्रष्टाचार बढेको, भागभन्दाको राजनीति चलेको भनेर निराशालाई सार्वजनिक गरेका छन् भने जनताले विकल्प खोजेको भन्दै राजसत्ता बिना प्रजातन्त्र नटिक्ने आशय उनले व्यक्त गरिरहेका छन्। त्यस्तै त अर्को प्रसङ्ग, एसिसी प्रिमियर कपको फाइनलमा स्थान बनाएसँगै नेपाल एसिया कप 2023मा खेल्ने सपनाको नजिक पुगेको छ। सोमबार कीर्तिपुर स्थित त्रिवी मैदानमा युएलाई पराजित गर्न सके नेपालको एसिया कप खेल्ने सपना पुरा हुनेछ। एसिया कपमा स्थान बनाएपछि नेपालले विश्व क्रिकेटका शक्ति राष्ट्रद्वय भारत र पाकिस्तानसँग खेल्न पाउनेछ। आगामी सेप्टेम्बर हुने तय एसिया कपको समूह ए पाकिस्तान र भारतसँगै एसिसी प्रिमियर कप विजेता खेल्ने तालिका छ। एसिया कपको अर्को समूहमा श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान बीच प्रतिस्पर्धा हुनेछ। नेपालका लागि भारत र पाकिस्तानसँग खेल्नु ठुलो अवसर हो। कप्तान रोहित कुमार पौडेलले सोमबार युए विरुद्धको खेल नेपालका लागि एकदमै महत्त्वपूर्ण रहेको बताएका छन्। आज नेपाल र युए बीचको खेल हुन नसकेको अवस्थामा खेल पर्सि रिजर्भ डेसम्मका लागि स्थगित हुनेछ। पर्सि मङ्गलबार पनि मौसम सामान्यतया सफा नरहने पूर्वानुमान गरिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।